मांगा ही दुआवा मैं जन्नत मैनू मिल जा हाय रब्बा बिछड़ा यार मिला दे यार बिना मैं मर जा। नमस्ते साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई भिडियोमा देखाए अनुसार प्रपोजिङ नेम आर्टवाला भिडियो कसरी बनाउने स्टेप वाइज सिकाउँछु। त्यसैले तपाईहरु भिडियोलाई स्किप नगरी पुरै हेर्नु होला र यदि तपाई हाम्रो च्यानल एसएस युनिभर्सलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला र सक्नुहुन्छ भने लाइक, कमेन्ट र आफ्नो साथीलाई शेयर नि गरिदिनुस्, जसले गर्दा ऊ पनि यस्तै भिडियो बनाएर टिकटक अथवा अरु सोशल मिडियामा लाइक र फलोवर बढाउन सक्छ। साथीहरु, अब हिँडौं ट्युटोरियल तर्फ। यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिला तपाईसँग एउटा एप्लिकेसन हुनुपर्छ। त्यो एप्लिकेसनको नाम हो काइनमास्टर। यदि तपाईसँग छैन भने मैले यो टपिकमा पहिल्यै भिडियो बनाइसकेको छु। तपाई मेरो च्यानलमा गएर काइनमास्टरको भिडियो हेरेर अथवा तलको डिस्क्रिप्सनको लिंकबाट तपाई पनि आफ्नो मोबाइलमा बिना वाटरमार्क वाला काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। सेकेन्ड कुरा, तपाईलाई पीएनजी र कलरफुल भिडियो चाहिन्छ, जुन मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाई भिडियोको तल एउटा सानो एरो जस्तो देख्न सक्नुहुन्छ। जब तपाई यसमा क्लिक गर्नुहुन्छ तपाईले यहाँ तलतिर मैले भिडियोमा युज गरेको सबै कुराको लिंक पाउनुहुन्छ। अब तपाई यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाई काइनमास्टर ओपन गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई प्लस आइकनमा क्लिक गर्नु। क्लिक गरेपछि तपाई यस्तो 3 वटा रेशियो देख्न सक्नुहुन्छ। अब तपाई 16:9 रेशियो सिलेक्ट गर्नु। सिलेक्ट गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँ माथि मिडियाको अप्सन देख्न सक्नुहुन्छ। अब तपाई मिडियामा क्लिक गर्नु र फर्स्टमा ब्याकग्राउन्ड लेखेको हेर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्डमा क्लिक गर्नुस् र ब्ल्याक कलरको ब्याकग्राउन्ड सिलेक्ट गर्नुस् र यो ब्ल्याक कलरको लेन्थ हल्का ठुलो पार्दिनुस् र अब तपाई यो लेयरको फर्स्टतिर आउनु र अब तपाई आफ्नो नाम लेख्नु। नाम लेख्नको लागि तपाई यहाँ लेयरको अप्सनमा क्लिक गर्नुस् र यहाँ तपाई टेक्स्ट लेखेको अप्सन हेर्न सक्नुहुन्छ। अब तपाई यसमा क्लिक गर्नुस् र यहाँ तपाई नाम अथवा नामको फर्स्ट लेटर लेख्न सक्नुहुन्छ। मैले यहाँ यस लेखे। अब तपाई आफ्नो नाम लेखेपछि ओके गरिदिनुस् र टेक्स्टको लेयरमा क्लिक गरेर आफूलाई चाहिने साइज गरिदिनुस् र यसको लेन्थ नि ब्याकग्राउन्ड जति नै गर्नुस्। अब तपाई यसको फन्ट चेन्ज गर्नु। फन्ट चेन्ज गर्नको लागि यहाँ तपाई ए लेखेकोमा क्लिक गर्नुस् र डिस्प्लेमा क्लिक गरेर सिलेक्ट गर्नुस्। मैले यो फन्ट पहिल्यै डाउनलोड गरेर राखेको थिएँ। यदि तपाई डाउनलोड गर्नु भएको छैन भने यहाँ माथि सब बटनमा क्लिक गर्नु र डिस्प्लेमा जानु। यहाँ तल तपाई फ्याकल लेखेको फन्ट देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि तपाई डिस्प्लेमा गएर डाउनलोड गरेको फन्टलाई सिलेक्ट गरेर टिक गरिदिनुस्। अब तपाई यहाँ टेक्स्ट यस्तोमा कन्भर्ट हुन्छ। अब तपाई यसलाई अलि ठुलो गरेर टिकमा क्लिक गरिदिनुस्। अब तपाई यो लेयरको फर्स्टतिर आउनु र अब तपाई क्राउनको पीएनजी डाउनलोड गर्नुपर्छ। पीएनजीलाई भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। पीएनजी डाउनलोड गरेपछि तपाई यहाँ लेयरको बटनमा क्लिक गर्नुस् र यहाँ मिडियाको अप्सनमा क्लिक गरेर डाउनलोड गरेको क्राउनको पीएनजीलाई सिलेक्ट गरेर ओके गर्नुस्। अब तपाई यस क्राउनको साइज माथितिर सेट गरिदिनुस्। अब तपाई तल क्राउनको लेयरमा क्लिक गरेर यसको लेन्थ पनि ब्याकग्राउन्ड जति नै गरिदिनुस्। अब तपाई यसको कलर चेन्ज गर्नुपर्छ। कलर चेन्ज गर्नको लागि तपाई टेक्स्टको लेयरमा क्लिक गरेर साइडको कलरमा क्लिक गर्नु र यहाँ रेड कलर सिलेक्ट गर्नु र अब क्राउनको नि कलर चेन्ज गर्नुपर्छ। यसको कलर चेन्ज गर्नको लागि तपाई यसको लेयरमा क्लिक गर्नु र यहाँ तल अप्सनमा कलर फिल्टरको अप्सन देख्न सक्नुहुन्छ। अब तपाई यसमा क्लिक गरेर कुनै रेड फिल्टर सिलेक्ट गर्न सक्नुहुन्छ। यदि क्राउनको कलर ब्राइट भएन भने तपाई यहाँ तलतिर कलर एडजस्टमेन्ट को अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर फर्स्ट अप्सनलाई पुरै फुल गरिदिनुस्।
अब तपाईँ PNG एड गर्नु जुन तपाईँ लिङ्कबाट डाउनलोड गर्नुहुन्छ। PNG एड गर्नको लागि तपाईँ लेयरमा क्लिक गर्नु र मिडियाको अप्सनमा गएर तपाईले डाउनलोड गर्नु भएको PNG सिलेक्ट गरेर ओके गरिदिनुस् र यसलाई यहाँतिर सेट गरिदिनुस्। अब तपाईँ एउटा PNG अझै सिलेक्ट गर्नुपर्छ। अब तपाईँ फेरि लेयरमा क्लिक गर्नु र मिडियाको अप्सनमा क्लिक गरेर हटको PNG लाई सिलेक्ट गरेर ओके गरिदिनुस् र यसलाई यहाँ सेट गरिदिनुस् र यसको लेन्थ पनि ब्याकग्राउन्ड जतिकै गरिदिनुस्। अब तपाईँ हेर्न सक्नुहुन्छ यति भिडियो हाम्रो एडिट भइसक्यो। अब तपाईँ यसलाई आफ्नो मोबाइलमा सेभ गर्नु। सेभ गर्नको लागि तपाईँ लेफ्ट साइडको शेयर बटनमा क्लिक गरेर यहाँ एक्सपोर्टको बटनमा क्लिक गरेर यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब तपाईँ ब्याक गर्नुस् र फेरि काइनमास्टर खोल्नुस् र प्लस साइनमा क्लिक गरेर 16:9 रेसियो सिलेक्ट गर्नुस् र यहाँ मिडियाको अप्सनमा क्लिक गरेर डाउनलोड गरेको कलरफुल भिडियोलाई सिलेक्ट गर्नुस् र ओके गरिदिनुस्। अब तपाईले यस्तो इन्टरफेस देख्नुहुन्छ। अब तपाईँ भिडियोको फर्स्टतिर जानु र अघि नै एक्सपोर्ट गरेको भिडियोलाई एड गर्नु। एड गर्नको लागि तपाईँ लेयरमा क्लिक गर्नु र मिडियामा क्लिक गरेर त्यो भिडियोलाई सिलेक्ट गरेर ओके गरिदिनुस् र भिडियोको लेयरमा क्लिक गरेर यसको साइज फुल स्क्रिन गरिदिनुस् र अब तपाईँ यहाँ साइडको अप्सनमा क्रोमा की लेखेको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु र की कलरमा क्लिक गरेर रेड कलर सिलेक्ट गर्नुस् र यहाँ आफूलाई चाहिने पर्सेन्टेज मिलाउन सक्नुहुन्छ र यहाँ डिटेल कर्वमा क्लिक गर्नुस् र यसलाई यसरी गरिदिनुस्। यदि तपाईको कलर राम्ररी सेट भएन भने तपाईँ कलर भिडियोको लेयरमा जानु र यहाँ साइडको बिचको अप्सनमा क्लिक गर्नुस् र भिडियोलाई 2 औँलाले जुम गर्नु र तल एउटा बक्समा कलर सो हुँदैछ। अब तपाईँ जहाँ कलर छ त्यहाँ भिडियो सेट गर्न सक्नुहुन्छ र छेउमा इक्वल टु साइनमा क्लिक गर्नुस् र ओके गरिदिनुस्। अब तपाईको भिडियोमा आफूलाई मनपर्ने सङ राख्न सक्नुहुन्छ अथवा मैले सङ राखेको मन पर्छ भने तपाईँ भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँ लेयरको सुरुमा गएर यहाँ लेयरको अप्सनमा जानु र मिडियामा क्लिक गरेर साउन्ड डाउनलोड गरेको भिडियोलाई सिलेक्ट गर्नु र यहाँ अप्सनमा तलतिर एक्सट्र्याक्ट अडियो देख्न सक्नुहुन्छ। अब तपाईँ यसमा क्लिक गर्नु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको अडियो एक्सट्र्याक्ट भइसक्यो। अब एक्सट्र्याक्ट गरेको भिडियोमा क्लिक गरेर लेफ्ट साइडको डिलिट बटनमा क्लिक गर्नुस् र डिलिट गरिदिनुस् र भिडियोलाई चाहिने जति अडियो राख्नुस् र अरूलाई ट्रिमको अप्सनमा गएर ट्रिम गरिदिनुस् र अब तपाईँ आफ्नो भिडियो प्ले गरेपछि यस्तो देख्न पाउनुहुन्छ। साथीहरु यसरी नै तपाईहरुले भिडियो बनाएर आफ्नो लाइक र फलोवर बनाउन सक्नुहुन्छ। हस्त साथीहरु आजलाई यति नै। फेरि यस्तै अर्को भिडियोमा भेटौँला।